यूहन्ना 14 अध्याय। त्यसैले विषय हाम्रो हुनेछ हाम्रो हृदय किन विचलित हुनु आवश्यक छैन। अनि येशू ख्रीष्टले यही विषयमा 14 अध्यायमा सिकाउँदै हुनुहुन्छ। अनि 14 अध्यायको पहिलो पदमा नै उहाँले यसरी भन्नुभएको छ, तिमीहरूको हृदय विचलित नहोस्। अनि त्यसपछि 14 अध्यायकै 27 पदमा उहाँले यसरी फेरि दोहोऱ्याउनु भएको छ, तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्। त्यसैले 14 अध्यायमा मुख्य विषय हामी यही देख्छौँ, किन हाम्रो हृदय विचलित हुनु खाँचो छैन। अनि यहाँ थुप्रै कारणहरू छन्, 8वटा कारण कम्तीमा यहाँ मैले टिपेको छु। अनि जसमा चाहिँ प्रभुको इच्छामा हाम्रो समयको कारण हामी कम्तीमा 4वटा हामी हेर्नेछौँ। ख्रीष्ट येशूमा हामीले विश्वास गर्न सक्ने भएको हुनाले पहिलो कारण। दोस्रो कारण, हाम्रो पिताको घरमा थुप्रै वासस्थानहरू भएको हुनाले हामी विचलित हुनु पर्दैन। तेस्रो चाहिँ हाम्रो निम्ति ठाउँ तयार पार्नु भएको हुनाले ख्रीष्टले। र चौथो चाहिँ उहाँ फेरि हामीलाई लिन आउँदै गर्नुहुनु भएको हुनाले। अनि त्यसैले यो कुरा हामी यूहन्ना 14 अध्यायबाट हेर्नेछौँ। पहिला म 14 अध्यायको 1 देखि 6 पदलाई सरसर्ती पढ्न चाहन्छु। अनि तपाईँहरूले आफ्नो बाइबलमा ध्यान दिएर हेर्नुहोला। 14 अध्यायको 1 देखि 6, तिमीहरूको हृदय विचलित नहोस्। तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर। मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्। त्यस्तो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएँ। म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु। अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु। अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हो भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु। अनि म जहाँ जान्छु त्यो तिमीहरू जान्दछौ, अनि तिमीहरू बाटो चिन्छौ। थोमाले उहाँलाई भने, प्रभु तपाईँ कहाँ जानुहुन्छ हामी जान्दैनौँ, तब कसरी हामी बाटो चिन्न सक्छौँ र? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। यसरी यूहन्ना 14 अध्याय, किन हाम्रो हृदय विचलित हुनु पर्दैन, किन हाम्रो हृदय विचलित हुनु आवश्यक छैन, एउटा महत्त्वपूर्ण विषय हो जुन हामी हरेक विश्वासीहरूले अध्ययन गर्नै पर्छ। र यी त्यस्ता सत्यताहरू हुन् जो हामी हरेकले राम्रोसँग जान्नै पर्छ। यो संसारमा एउटा ठुलो समस्या भनेको चाहिँ यो विचलित हृदयको समस्या हो। अनि धेरैजनाको हृदय आज विचलित छ। अनि कहिले कुन कारणले अब अहिले चाहिँ यो कोरोना भाइरसको कारणले धेरैको हृदय विचलित छ। तर यो कोरोना भाइरस सिद्धिएपछि के हृदय विचलित हुन छोड्छ होला र? छोड्दैन। मानिसलाई अर्को समस्या अनि अर्को कुराहरूले गर्दा जहिले पनि हृदय विचलित भइरहन्छ। अनि मानिसको हृदय, उनीहरूको मन विचलित भएको हुनाले उनीहरूको जीवनमा समस्या आउँछ। अनि कतिपटक विश्वासीहरूकै जीवनमा पनि। अनि बाइबलले जो परमेश्वरको वचन, पवित्र शास्त्र हो, हाम्रो जीवन सम्बन्धी हरेक प्रश्नको जवाफ दिएको छ। अनि यो विषयमा पनि, यो विचलित हृदय अनि हाम्रो उदास हृदय, खिन्न मनको विषयमा पनि बाइबलमा धेरै चाबी खण्डहरू छन्, जसमध्ये एउटा यो पनि हो। अनि यूहन्ना 14 अध्याय त्यसमध्ये एउटा हो। त्यसैले यो खण्ड यसरी नै सुरु हुन्छ, तिमीहरूको हृदय विचलित नहोस्। अनि यसरी नै अन्त्य पनि हुन्छ लगभग अन्ततिर, तिमीहरूको हृदय विचलित नहोस्। अब यो विचलित भन्ने शब्दको अर्थ के हो त? पहिला त्यो हामी हेरौँ, अनि त्यसपछि हामी बुँदामा जानेछौँ। यहाँ अलिकति परिचय बाँड्न खोजिरहेको छु। यो विचलित भन्ने शब्द चाहिँ तपाईँले अहिले टिप्नु भएर पछि हेर्नुहोस्। यूहन्ना 5 अध्यायको 4 र 7 पदमा एउटा दृष्टान्त, एउटा ख्रीष्टको आश्चर्य कर्म त्यहाँ छ। 38 वर्षदेखिको रोगी, ऊ चाहिँ एउटा त्यहाँ इजरायलको माथि उत्तरतर्फ, मन्दिरभन्दा माथि उत्तरतर्फ भएको एउटा दहको छेउमा बसिरहेको थियो। 38 वर्षदेखिको रोगी। अनि त्यहाँ चाहिँ बेला बेलामा के भनेको छ भने स्वर्गदूत आएर त्यो पानीलाई के गर्थ्यो? छचल्काइदिन्थ्यो है। अनि त्यसो त्यो पानी छचल्किएको बेलामा जो पहिला छिर्थ्यो त्यो निको हुन्थ्यो। अनि त्यही शब्द हो छचल्किनु। शान्त भएको पानी अब छचल्किएको छ, त्यहाँ अशान्ति छ। शान्त हृदयमा केही समस्या छ, ऊ छचल्किरहेको छ, ऊ शान्त छैन, यो अर्थ हो। अनि येशूले त्यो विषयमा कुरा गर्दै हुनुहुन्छ, तिमीहरूको हृदय नछचल्कियोस्, विचलित नहोस्। अनि कतिपटक हामीले पनि मानिसहरूलाई सान्त्वना दिन्छौँ, यस्तो समस्या भएको मानिसहरूलाई। हामी भन्छौँ फिक्री नगर, सब ठिक हुन्छ।
तर येशूले खालि एउटा सतही भावनामा सब ठिक हुन्छ भन्ने हिसाबले विचलित नहोस् भन्नुभएको छैन। उहाँले कुनै कारण बिना र कुनै औषधि बिना यो कुरा गरिरहनु भएको छैन। यसो विचलित हृदयको औषधि के हो? यसको समाधान के हो? पहिलो समाधान येशू ख्रीष्ट आफै हुनुहुन्छ। हाम्रो विचलित हृदय उहाँलाई हेऱ्यौँ भने अनि उहाँलाई हेर्दै जियौँ भने हाम्रो जीवनको यात्रामा यो दौडमा हामीलाई धेरै साहस मिल्छ। हुन त येशू ख्रीष्ट पहिलो र अन्तिम कारण हुनुपर्ने हो अनि त्यतिले नै हामीलाई पर्याप्त हुनुपर्ने हो। तैपनि येशू ख्रीष्ट चाहिँ यहाँ चेलालाई सिकाउन थाल्नुहुन्छ र थुप्रै अरू सत्यताहरू दिन थाल्नुहुन्छ। अनि जुन खण्डहरू हामी यहाँ पढ्दैछौँ पदहरू, यो पद चाहिँ यही विषयमा एकदम अनमोल सत्यताहरू भरिएको खण्ड हो है। हजारौँ वर्षदेखि थुप्रै विश्वासीहरूले यस खण्डबाट विश्राम पाएका छन्। थुप्रै बिरामी हृदयहरू निको भएका छन्। थुप्रै विचलित हृदयहरू आनन्दमा परिवर्तन भएका छन्। अनि आज हामी यसैबाट हेर्दैछौँ। अब 14 अध्यायको थोरै पृष्ठभूमि म फेरि दिन चाहन्छु। येशू ख्रीष्ट चाहिँ अब पक्राउ पर्नेवाला हुनुहुन्थ्यो अनि उहाँ आफ्नो चेलाहरूसँग अन्तिम पटक बसेर कुरा गर्दै हुनुहुन्थ्यो। 13 अध्यायदेखि 17 अध्याय चाहिँ ख्रीष्ट र चेलाहरूको अन्तिम समय हो। 13 र 14 अध्यायमा चाहिँ येशू ख्रीष्ट माथिल्लो कोठामा हुनुहुन्छ जहाँ उहाँ आफ्नो चेलाहरूसँग बसेर उहाँले प्रभु भोजको स्थापना गर्नुभयो, चेलाहरूको पाउ धुनुभयो अनि उनीहरूलाई प्रेम गर्न सिकाउनु भयो। अनि त्यसपछि अब 14 अध्यायमा विचलित हृदयको बारेमा उहाँ औषधि बताउँदै हुनुहुन्छ। त्यसपछि उहाँ 15 र 16 अध्याय चाहिँ अब गेतसमनीतर्फ लाग्दै हुनुहुन्छ अनि बाटोमा दाखबारीहरू थियो होला अनि उहाँले सिकाउन थाल्नुभयो साँचो दाखको बोट म नै हुँ भनेर। अनि त्यसपछि संसारले घृणा गर्नेछ भने सिकाउन थाल्नुभयो। पवित्र आत्माको कामहरूको विषयमा सिकाउन थाल्नुभयो। 17 अध्यायमा चाहिँ हामी ख्रीष्टको महापुजारीय अन्तर्विन्तीको प्रार्थना हामी देख्छौँ। अनि 18 अध्यायमा उहाँ पक्राउ पर्नुहुन्छ अनि उहाँलाई क्रुसमा टाँगिन्छ। त्यसैले यो चाहिँ ख्रीष्ट येशूको आफ्नो चेलाहरूसँगको अन्तिम शब्दहरू थिए उहाँ शरीरमा हुँदाखेरिको, उहाँ क्रुसमा जानुभन्दा अगाडिको। उहाँ अब आफ्नो घरमा जान लागिरहनु भएको थियो पिताको दाहिने हातमा। चेलाहरूलाई शरीरमा उहाँ छोड्दै हुनुहुन्थ्यो। त्यसैले उनीहरू विचलित हुने अवस्था त्यहाँ आउन सक्थ्यो। साथै पत्रुसले आफैमा भरोसा गर्दै म तपाईँलाई कहिले इन्कार गर्दिनँ भनेर उसले ठुलो साहस देखाइरहेको थियो। तर येशूले भन्दै हुनुहुन्थ्यो पत्रुस तिमीले आज मलाई 3 पल्ट इन्कार गर्नेछौ। अनि अवश्य पनि चेलाहरूको हृदय त विचलित हुने भइ नै हाल्यो। उनीहरूको मुक्तिदाता उनीहरूको ख्रीष्ट जाँदै हुनुहुन्छ अब क्रुसमा उनीहरूलाई छोडेर स्वर्गतर्फ। उनीहरूले उहाँलाई इन्कार गर्नेवाला थिए। अनि त्यही कनेक्सनमै त्यही सन्दर्भमा 14 अध्यायमा उहाँले भन्नुहुन्छ तिमीहरूको हृदय विचलित नहोस्, म जाँदैछु तर तिमीहरूलाई म केही सत्यताहरू बताएर जान चाहन्छु है। म गए पनि पवित्र आत्मा आउँदै हुनुहुन्छ, म जानै पर्छ इत्यादि कुराहरू उहाँले सिकाउन थाल्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ हृदय विचलित नहोस्। त्यसैले अब हामी हेरौँ पहिलो कुरा किन हाम्रो हृदय विचलित हुनु आवश्यक छैन। पहिलो कुरा ख्रीष्ट येशूमा हामीले विश्वास गर्न सक्ने भएको हुनाले। अनि यो सक्ने भएको हुनाले भन्न खोजेको हाम्रो सामर्थ्यले भन्न खोजेर होइन, तर ख्रीष्ट को हुनुहुन्छ त्यो जानेर हामी ढुक्क साथ उहाँलाई विश्वास गर्न सक्छौँ भन्ने अर्थमा है। एक पदलाई फेरि एकचोटि हामी पढ्नेछौँ 14 अध्यायको 1 पद। तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर। त्यसैले यहाँ आउन बित्तिकै हामीलाई सबभन्दा पहिलो औषधि उहाँले बताउँदै हुनुहुन्छ ख्रीष्ट येशू उहाँ को हुनुहुन्छ त्यो जानेर उहाँमाथि विश्वास गर्नलाई हामीलाई पुरा ढुक्क हुन्छ। येशूले भन्नुभयो पहिलो औषधि नै यही हो, मलाई चिन अनि मलाई विश्वास गर। अनि समाधान नै यही हो, विश्वास। जब हाम्रो हृदय विचलित हुन्छ कतिपटक विश्वासीहरू पनि हामी आफै अनि धेरै आत्मिक विश्वासीहरूले पनि आफ्नो जीवनको तितो कचौरा पिउनु परेको हुन्छ। अनि धेरै पवित्र जीवन जिउने विश्वासीहरू पनि पाप त छ तर परमेश्वरलाई प्रेम गर्दै पवित्रतामा जिउनेहरू पनि यो आँसुहरूको बेसी भएर हिँड्नु पर्ने हुन्छ। अनि यस्तो अवस्थाको लागि पक्का औषधि चाहिँ विश्वास हो। अनि येशूले यो खण्डमा किन उहाँलाई विश्वास गर्न सक्छौँ भन्ने कुराको 2टा उहाँले कारणहरू दिनुहुन्छ। पहिलो उहाँले बताउनुहुन्छ पिता र म हामी एक भएको हुनाले
मलाई विश्वास गर्न सक्छौ। दोस्रो चाहिँ पिता कहाँ जाने एउटै बाटो सत्य र जीवन म नै भएको हुनाले मलाई विश्वास गर्न सक्छौ। त्यसैले उहाँको पहिलो कुरा विचार गरौँ। उहाँले भन्दै हुनुहुन्छ ममा विश्वास गर, किनभने पिता र म हामी बराबर छौँ, हामी एक हौँ। अनि यो सत्यता उहाँले 1 पदमा पनि बताउनुहुन्छ र साथै 7 देखि 11 पदमा पनि बताउनुहुन्छ, जुन हामीले अघि पढेनौँ है। उहाँले भन्दै हुनुहुन्छ 1 पदमा, तिमीहरू परमेश्वरमा विश्वास गर्छौ, ममा पनि गर। भनेको यदि परमेश्वरमा गर्छौ भने मलाई पनि गर्न सक्छौ, किनभने म परमेश्वर हुँ, म परमेश्वरका पुत्र हुँ, अर्थात् परमेश्वरको बराबर हुँ। अनि यो उहाँले एकदम स्पष्ट पार्न चाहनुहुन्थ्यो आफ्नो चेलाहरूलाई उहाँ जानुभन्दा अगाडि है, म को हुँ भन्ने विषयमा। अनि उनीहरूको सान्त्वनाको लागि यो सत्यता उनीहरूलाई बताउन चाहनुहुन्थ्यो कि येशू हाम्रो मुक्तिदाता पिताको बराबर हुनुहुन्छ। अनि किनभने येशू नै पिताको पक्का प्रतिरूप हुनुहुन्छ। यहाँ फिलिपले उहाँलाई प्रश्न गर्छ, हामीलाई पिता देखाइदिनुहोस्। अनि येशूले भन्नुहुन्छ, यत्रो दिन म तिमीसँग रहेँ, मलाई चिनेनौ अझै फिलिप? जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। अब कतिजनाले यहाँ अलिकति झुटो कुराहरू विश्वास गर्छन्, पिता नै पुत्र बनेर आउनुभयो भनेर। तर त्यो बाइबलीय शिक्षा होइन। पिता नै हुनुहुन्छ स्वर्गमा, उहाँ परमेश्वर हुनुहुन्छ। अनि पुत्र नै हुनुहुन्थ्यो अनन्तदेखि, अनन्त पुत्र हुनुहुन्छ। 2000 वर्ष अगाडि पुत्र बन्नुभएको होइन, अनन्तदेखि उहाँ पुत्र हुनुहुन्छ। अनि उहाँ पनि परमेश्वर हुनुहुन्छ। पिताले पुत्रलाई पठाउनु भयो, तर जसले पुत्रलाई देख्छ उसले पितालाई देखिरहेको हुन्छ। अब हाम्रो सीमित दिमागले यो बुझ्न गाह्रो होला। उहाँको वचनलाई जस्तो भनेको छ त्यस्तै हामी लिन सक्छौँ, तर उदाहरण अझै हामी बुझ्नलाई स्पष्ट हुन सक्छौँ। कतिपटक प्रभुलाई प्रेम गर्ने विश्वासीहरूको विषयमा यस्तो भनिएको हामी सुन्छौँ, मैले आज फलानुमा ख्रिस्टलाई देखेँ। अब त्यो फलानु नै ख्रिस्ट हो भनेको त होइन, तर उसको जीवन यस्तो थियो कि उसलाई हेर्दा ख्रिस्ट जस्तै देखिन्थ्यो। अनि अझ ख्रिस्ट येशू मलाई हेर्दा, त्यही पनि हामीमा कति कमजोरी हुन्छ, हामी पापको शरीरमा भएको हुनाले हामी सिद्ध रूपमा ख्रिस्टलाई देखाउन सक्दैनौँ। तर येशू उहाँमा एउटै पनि पाप थिएन, अनि उहाँले सिद्ध रूपमा पितालाई देखाउन सक्नुहुन्थ्यो। यहाँसम्म कि ख्रिस्टलाई देख्नु नै पितालाई देख्नु बराबर थियो। त्यसैले हामी निश्चित हुन सक्छौँ ख्रिस्टमा विश्वास गर्ने, किनभने उहाँ पिताको बराबर हुनुहुन्छ, पिताको पक्का प्रतिरूप हुनुहुन्छ। साथै पावलले पनि यो सत्यतालाई आफ्नो पत्रमा घरिघरि दोहोऱ्याएका छन्। पावलले आफ्नो पत्र लेख्दाखेरि उनले हरेक पटक भन्ने गर्छन्, तिमीहरूलाई हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रिस्टबाट अनुग्रह र शान्ति। पावलले के भन्दैछन् भने पिताबाट पनि हामीलाई अनुग्रह र शान्ति, र पुत्रबाट पनि, अर्थात् उहाँहरू बराबर हुनुहुन्छ। पुत्रले पनि हामीलाई पिताले जस्तै अनुग्रह र शान्ति दिन सक्नुहुन्छ, हामीलाई मुक्ति दिन सक्नुहुन्छ। अनि हाम्रो जीवनको हरेक असल कुराको स्रोत पुत्र हुनुहुन्छ। अनि जब हामी एक दिन स्वर्गमा पुगौँला, हामीले ख्रिस्टलाई देख्नेछौँ, पुत्रलाई देख्नेछौँ। अनि उहाँले किन विश्वास गर्न सक्छौ त मलाई? दोस्रो कारण दिनुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ। 6 पद उहाँले भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। बाटो अर्थात् परमेश्वरसँग मिलाप हुने बाटो। हाम्रो परमेश्वरसँग भएको शत्रुताद्वारा उहाँसँग मिलाप हुने, उहाँको सन्तान बन्ने बाटो येशू हुनुहुन्छ। सत्य, येशू ख्रिस्ट पुरै सत्य हुनुहुन्छ, अनि हरेक पुरै सत्य नै उहाँ हुनुहुन्छ। त्यसैले ख्रिस्टले कुनै बाटो देखाउनु भएन, तर उहाँ आफै नै बाटो हुनुहुन्थ्यो। मुक्ति एउटा व्यक्तिमा छ, त्यो व्यक्ति येशू ख्रिस्ट हुनुहुन्छ, उहाँ नै बाटो हुनुहुन्छ। अनि यदि येशू ख्रिस्ट तपाईँसँग हुनुहुन्छ भने तपाईँसँग मुक्ति छ। साथै उहाँले भन्नुहुन्छ जीवन, हरेक जीवनको स्रोत उहाँ हुनुहुन्छ। यो संसारमा जन्म लिने हरेक व्यक्तिको जीवनको स्रोत पनि उहाँ हुनुहुन्छ, साथै अनन्त जीवनको स्रोत पनि उहाँ हुनुहुन्छ। त्यसैले येशू ख्रिस्ट परमेश्वर मानिस हुनुहुन्छ, जसले परमेश्वरसँग हाम्रो मिलाप हुनलाई एउटा सिद्ध, एउटा पक्का पुलको काम गर्नुहुन्छ। त्यसै कारण पुरै हामी उहाँलाई विश्वास गर्न सक्छौँ, पुरै भरोसा गर्न सक्छौँ, पुरै आफैलाई उहाँको हातमा सुम्पन सक्छौँ, पुरै आफैलाई छोड्न सक्छौँ उहाँको हातमा है। यो कहिले पनि नबिर्सौँ, हामी जहिले पनि विश्वासमा बढिरहेका हौँ, विश्वासीहरू पनि है। मुक्ति पाउने विश्वास र साथै उहाँसँगै जिउने विश्वास पनि अझै यसमा बढिरहेका हौँ। दोस्रो कारण पनि हामी हेरौँ, किन हाम्रो हृदय विचलित हुन आवश्यक छैन। दोस्रो कारण चाहिँ 2 पदबाट हामी देख्छौँ, पिताको घरमा धेरै वासस्थानहरू भएको हुनाले। अब एकछिनलाई विचार गरौँ, 2 पद पढौँ त। यहाँ लेखेको छ,
मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो त म तिमीहरूलाई भन्ने थिएँ। यीशुले भन्दै हुनुहुन्छ मेरो पिताको घरमा, मेरो पिताको घरमा, है, स्वर्गलाई पिताको घर भनिएको छ। स्वर्गलाई थुप्रैहरू नाम दिएको छ, तर यो वासस्थान पनि हो हाम्रो, यो पिताको घर। यहाँबाट स्वर्गको बारेमा चारवटा कुराहरू हामी सिक्न सक्छौँ। पहिलो कुरा, स्वर्ग पिताको घर हो। दोस्रो, स्वर्ग चाहिँ वासस्थानहरूको ठाउँ हो। तेस्रो, स्वर्ग चाहिँ धेरै वासस्थानहरूको ठाउँ हो, है। अनि चौथो चाहिँ स्वर्ग ख्रीष्ट आफै हुनुभएको ठाउँ। एकछिन मनन गरौँ यो सत्यताहरूलाई। पहिलो कुरा, स्वर्ग पिताको ठाउँ, यसलाई घर भनिएको छ, पिताको घर, है, ख्रीष्टको पिताको घर। दुई पदमा उहाँले त्यसरी दाबी गर्नुहुन्छ, मेरो पिताको घर भन्नुहुन्छ, है। अनि उहाँको बौरी उठाएपछि उहाँले चेलाहरूलाई अर्को सत्यता सिकाउनु भयो। 20:17 योहन्ना 20:17 मेरो पिता तिमीहरूको पिता, मेरो परमेश्वर तिमीहरूको परमेश्वर। त्यसैले आज हामी अनुग्रहको युगमा बाँचिरहेका विश्वासीहरूले ख्रीष्टसँगै यो भन्न सक्छौँ, मेरो पिताको घर, स्वर्ग चाहिँ मेरो पिताको घर हो, है। घर भनेको चाहिँ त्यो ठाउँ हो जहाँ हामीलाई जान मनपर्छ, जहाँ हामीले शरण पाउँछौँ। अहिले यो कोरोना भाइरसको कारणले काठमाडौँ खाली छ, किनभने मान्छेहरूलाई यस्तो बेलामा आफ्नो घर याद आउँदो रहेछ। त्यहाँ सुरक्षित हुन्छ भनेर उनीहरू सब भागे काठमाडौँ छोडेर, है। किनभने घर चाहिँ आफ्नो सुरक्षाको ठाउँ भनेर धेरैले बुझेका छन्। अनि घरमा जानलाई अनुमति लिनु पर्दैन, सोध्नु पर्दैन, है। मानिसहरू आफ्नो घर भएको हुनाले उनीहरूले के कोसेली ल्याउँछन् त्यसपछि मात्र छिर्न दिन्छु होइन, तर मेरो छोरा मेरो छोरी, त्यसैले मेरो घर, है। अनि जहाँ हामी जानलाई दुईचोटि सोच्नु पर्दैन, जहाँ हाम्रो अधिकार छ, जहाँ हामी ढुक्क साथ बस्न सक्छौँ, है। अनि जहाँ हाम्रो फिक्री गरिन्छ, वास्ता गरिन्छ सबभन्दा बढी। अनि यस्तै यस्तै विचार यहाँ बताउँदै हुनुहुन्छ येशूले। अब यो चाहिँ अनन्त घर, अनि यो मेरो पिताको घर, उहाँ जो अब तिमीहरूको पिता आउँदै हुनुहुन्छ, मेरो क्रुसको बलिदानको खातिर, है, म क्रुसमा मरेको कारणले, म बौरी उठेको कारणले अब उहाँ तिमीहरूको पिता हुनुहुन्छ, है। त्यसैले पिताको घर। दोस्रो चाहिँ स्वर्ग वासस्थानहरूको ठाउँ हो। त्यहाँ वासस्थानहरू छन्, अनन्तसम्म रहने, सदाकाल रहने। हामी जुन अहिले शरीरमा छौँ, अनि जुन हामी यहाँ हाम्रो शरीरलाई पनि एउटा अस्थायी घर भनेको छ, जुन एक दिन हामी छोड्नेछौँ, यो कुहिनेछ। अनि जुन चाहिँ निकै दुःख र कष्टहरू साथ हामी जिउनुपर्छ, रोगको कारण, समस्याको कारण इत्यादि। तर एक दिन हामी यो सब छोड्नेछौँ। अनि अहिले बसिरहेको हाम्रो यो इट्टाहरूले बनेको डेरा पनि छोड्नेछौँ। अनन्त घर, अनन्त वासस्थान हाम्रो छ। यहाँ हाम्रो रहिरहने सहर छैन प्रियहरू। हामी त्यो घरलाई हेरेर जिउने हो, किनभने अन्तिममा हामी सेटल हुने त त्यहाँ स्वर्गमा, है। अनि त्यहाँदेखि फेरि कहिले पनि हामी निस्किनु पर्दैन। तेस्रो कुरा चाहिँ यो धेरै वासस्थानहरू छ, पर्याप्त छ। अहिले चाहिँ यो कोरोना भाइरसको कारणले बजारहरूमा, पसलहरूमा धेरै कुरा सर्टेज छ, है। उत्पादकहरूले माग अनुसार पुरा गर्न सकेको छैन। हातमा सेनिटाइजर दल्नुपर्छ भन्नुभयो सरकारले, सेनिटाइजर किन जाँदा छैन सेनिटाइजर, है। अनि के कुराहरू छैन, डाक्टरहरूलाई लगाउने सामान छैन। तर स्वर्गमा त्यस्तो छैन। परमेश्वरले बनाउनु भएको स्वर्ग, त्यहाँ वासस्थानहरू थुप्रै छन्, प्रशस्त छ, पुग्ने गरी छ। मलाई नपुग्ला भनेर हामी डराउनु पर्दैन, है। अहिले हामी बजार जस्तो ठाउँमा कोठा खोज्न गयो भने पाउँदैन हामीले, तर स्वर्गमा ख्रीष्टद्वारा आउने हरेकको लागि त्यहाँ ठाउँ छ, थुप्रै छ, धेरै छ। उहाँले भन्नु नभएको पनि भन्ने थिएँ, पुग्दैन, यति मात्र छ है मसँग, 1,40,000 मात्रै छ उहाँले भन्नुहुन्थ्यो। तर उहाँले भन्नु भएन त्यस्तो। उहाँले भन्नु धेरै वासस्थानहरू छन्, ढुक्क साथ सुसमाचार प्रचार गरेर आउने सबैको लागि छ। जतिजना आउँछन् सबैलाई म ठाउँ दिन सक्छु, हरेक विश्वासीको लागि हो। त्यही भएर हाम्रो हृदय विचलित हुनु आवश्यक छैन। चौथो कुरा, ख्रीष्ट आफै त्यहाँ हुनुहुन्छ। उहाँले भन्नुभयो म जहाँ छु त्यहाँ तिमीहरू हो भनेर, 3 पदको अन्तिममा। अर्थात् ख्रीष्ट स्वर्गमा हुनुहुन्छ। एकजनाले यसरी भन्नुभएको थियो, स्वर्ग चाहिँ स्वर्ग हो किनभने ख्रीष्ट त्यहाँ हुनुहुन्छ, परमेश्वर त्यहाँ हुनुहुन्छ। उहाँ नहुनु भएको एउटा राम्रो बगैँचा मात्रै हुन्थ्यो होला, तर स्वर्ग हुने थिएन। अनि त्यो सत्य हो। परमेश्वर, हाम्रो परमेश्वर
हाम्रो ख्रिस्ट त्यहाँ हुनुहुन्छ है। अनि तेस्रो कुरा, हामी किन विचलित हुनु आवश्यक छैन? तेस्रो कुरा चाहिँ अब हामी हेर्नेछौँ, ख्रिस्टले हाम्रो लागि ठाउँ तयार पार्नु भएको हुनाले। 2 पदलाई पुरै पढौँ फेरि, त्यहाँ उहाँले त्यो बताउँदै हुनुहुन्छ। 2 र 3, 2 पद हेरौँ अहिलेलाई। 14को 2, मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु। 3 पद पनि पढौँ। अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु, यसरी भन्नुभयो उहाँले। त्यसैले तेस्रो कुरा हामी यही देख्छौँ, किन हाम्रो हृदय विचलित हुनु पर्दैन, किनभने ख्रिस्टले हाम्रो निम्ति ठाउँ तयार पार्नु भएको छ। अब यो ठाउँ तयार पार्नु भएको भन्ने कुन अर्थमा हो, के भन्न खोज्नु भएको हो? अनि प्राय यसलाई 2टा अर्थमा बुझ्न सकिन्छ। एउटा जुन हामी प्राय बुझ्ने गर्छौँ, अनि मैले पनि लामो समय त्यही बुझिरहेको कि ख्रिस्ट चाहिँ स्वर्गमा हुनुहुन्छ अनि उहाँ ठाउँ तयार पार्दै हुनुहुन्छ त्यहाँ मेरो लागि। अनि ठाउँ तयार पारेर सिद्धेपछि उहाँ फर्केर आउनुहुन्छ मलाई लिनलाई। अनि हामी त्यही पर्खिरहेछौँ है। अनि हामी त्यहाँ जानेछौँ एक दिन, त्यहाँ गएर हामीले थुप्रै कुरा देख्नेछौँ जुन उहाँले तयार पार्नु भएको छ। त्यो अर्थमा पनि अर्थ लगाउँछन्, अनि त्यसलाई होइन पनि भन्न सक्दिनँ म। तर मैले आफ्नो अध्ययनमा बुझेको यसको अर्थ चाहिँ के हो भने, एकजनाले यसरी लेख्नु भएको थियो, येशू ख्रिस्ट यो संसारमा सिकर्मी हुनुहुन्थ्यो अनि त्यो काम सिकेर उहाँले गएर ठाउँ तयार पार्दै हुनुहुन्छ। अनि त्यो पढ्दाखेरि एक हिसाबले मलाई हाँसो पनि उठ्यो। अनि मैले सोच्न थालेँ, के साँच्चै स्वर्गमा सिकर्मीहरू लगेर उहाँले ठाउँ तयार पार्दै हुनुहुन्छ त है? तर विचार गरौँ, उत्पत्ति 1 अध्यायले यसको हाम्रो जवाफ दिन्छ। ख्रिस्ट येशूले सारा संसार सृष्टि गर्न कति समय लाग्यो उहाँलाई? जम्मा 6 दिन। तर कसरी सृष्टि गर्नुभयो? बोलेर। उहाँले बोल्नुभयो, उज्यालो होस् अनि उज्यालो भयो। अनेक थरीको फलफुल उम्रोस् भन्नुभयो भने उम्रियो। अनेक खालको आजसम्म वैज्ञानिकहरूले हरेक वनस्पति पढेर भ्याएको छैन। अनि जनावरहरू त्यसरी नै बनाउनु भयो, ताराहरू अनगिन्ती बनाउनु भयो। के उहाँको लागि स्वर्गमा ठाउँ तयार पार्न 2000 वर्ष लाग्ला? है। उहाँले बोल्नुहुन्छ नि ती सब पुरा हुन्छन्। यसै के भन्नुभएको त यहाँ? ठाउँ तयार पार्न जान्छु। उहाँ अब कहाँ जाँदै हुनुहुन्थ्यो? त्यो कुरा गर्न खोजिरहनु भएको छ। कसरी हाम्रो लागि ठाउँ तयार हुन्छ स्वर्गमा? पहिलो कुरा सन्दर्भ हामी हेरौँ यहाँ है। 2 पदको सुरुमा उहाँले के भन्दै हुनुहुन्छ भने, मेरा पिताको घरमा धेरै वासस्थानहरू हुनेछन् भन्नुभएको छ कि छन् भन्नुभएको छ? छन्, त्यो छ। अब फेरि गएर बनाउनु पर्दैन, वासस्थानहरू छन् त्यहाँ। तर यो ठाउँ तयार पार्न जान्छु भन्नुभएको अर्थ चाहिँ उहाँले अब गएर क्रुसको कामलाई पुरा गर्दै हुनुहुन्थ्यो। हामी पापीहरू, जो हामी पापले लादिएका छौँ, पापले गर्दा हामी अनन्त दण्डमा जाँदैछौँ, कसरी हाम्रो लागि ठाउँ तयार हुन्छ स्वर्गमा? येशू ख्रिस्ट क्रुसमा हाम्रो सट्टामा मर्नु भएर, हाम्रो दाम तिर्नु भएर है। अनि त्यसैले उहाँले भन्नु, मेरो पिता घरमा धेरै वासस्थानहरू छन्, अब म ठाउँ तयार पार्न जाँदैछु। अर्थात् अब म क्रुसमा जाँदैछु। म क्रुसमा तिमीहरूको पापको सट्टामा मर्नेछु, मलाई मार्नेछन्, तर तिमीहरूको सबै पाप बोकेर म क्रुसमा मर्नेछु, तिमीहरूको सट्टामा प्रतिस्थापन भएर सारा संसारको पाप बोकेर मलाई गाडिनेछ। म बौरी उठ्नेछु अनि म स्वर्ग जानेछु। हाम्रो मुक्ति क्रुसमा किन्नु भएन। अनि त्यसपछि उहाँले हाम्रो पापको सट्टामा सबै मूल्य तिर्नु भएपछि उहाँले भन्नुभयो, सारा संसारमा जाऊ, सबैलाई सुसमाचार सुनाऊ, अब ठाउँ तयार पारिएको छ। अब ख्रिस्टद्वारा आउने हरेकको निम्ति त्यहाँ ठाउँ तयार पारिएको छ। उहाँ पार्दै बसिरहनु भएको छैन, तर ठाउँ तयार पार्नु भएको छ क्रुसको कार्यद्वारा। आज विश्वास गर्ने हरेकको लागि ठाउँ तयार छ। त्यसैले मैले भन्न सक्छु, मेरो लागि ठाउँ तयार छ वास्तवमा। किनभने ख्रिस्ट क्रुसमा मर्नु भएको छ। उहाँले मेरो सट्टामा क्रुसमा बलिदान भएर रगत बगाउनु भयो। उहाँ आज जिउँदो हुनुहुन्छ। बहुरी उठ्नु भएपछि बहुरी उठ्नु भएको येशूले भन्नुभयो, मेरो पिता तिमीहरूको पिता, मेरो परमेश्वर तिमीहरूको परमेश्वर, अब ठाउँ तयार छ। वासस्थानहरू त थुप्रै छन् पहिल्यैबाटै, अब तिमीहरूलाई जानेलाई मैले ठाउँ पनि तयार पारेको छु। यदि तपाईँ आज येशू ख्रिस्टमा विश्वास गरेर
पिता कहाँ आउनुहुन्छ भने तपाईँलाई ठाउँ तयार भइसकेको छ। अब खालि निर्णय तपाईँको। यदि तपाईँले विश्वास गर्नुभएको छैन भने, यदि तपाईँले मुक्ति पाउनु भएको छैन भने अब केलाई पर्खने? काम उहाँले भ्याइसक्नुभयो 2000 वर्ष अगाडि है। त्यसैले आज म निर्धक्क भएर भन्न सक्छु, मेरो पिताको घरमा धेरै वासस्थानहरू छन् र मेरो निम्ति ठाउँ तयार पारिएको छ है। अनि साथै मेरो निम्ति उहाँ अन्तर्विन्ती गर्दै हुनुहुन्छ पिताको दाहिने हातमा बसेर शरीरमै है। अनि चौथो कुरा हामी हेर्नेछौँ, अन्तिम बुँदा हुनेछ हाम्रो आजको लागि। हामी किन विचलित हुन आवश्यक पर्दैन? किनभने चौथो कुरा, उहाँ हामीलाई लिन फेरि आउँदै हुनुहुन्छ। हामीलाई लिन फेरि आउँदै हुनुहुन्छ। 3 पद पढौँ। त्यहाँ लेखेको छ, अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हो भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु। यी चेलाहरू त ख्रिस्ट कहाँ पुगिसके। अब यहाँ जीवित भएकाहरूलाई भन्दै हुनुहुन्छ, हामी मृत्युको बाटो हेरिरहेको छैनौँ, तर ख्रिस्ट हामीलाई लिन आउँदै हुनुहुन्छ। यद्यपि हामी कुनै पनि कारणले, कुनै पनि सङ्क्रमणले, कुनै पनि अवस्थाले मृत्युको मुखमा पुग्नु परे पनि हामीलाई डर छैन है। हामी भयभीत हुनु पर्दैन, विचलित हुनु पर्दैन, किनभने मेरो लागि ठाउँ तयार पारिएको छ। स्वर्ग मेरो वासस्थान छ। खालि अब हामी जीवितहरू येशू ख्रिस्टको आगमनको बाटो हेरिरहेका छौँ। येशू ख्रिस्ट आफ्ना जनहरूका निम्ति उहाँ आउँदै हुनुहुन्छ। ख्रिस्टको दोस्रो आगमन चाहिँ 2 चरणमा विभाजन गरिएको छ। पहिलो आफ्ना जनहरूका निम्ति कहाँ? हावामा के गर्नुहुन्छ? लिएर जानुहुन्छ। त्यसपछि 7 वर्ष महासङ्कष्टपछि उहाँ फेरि आउनुहुन्छ आफ्ना पवित्र जनहरूको साथमा। कहाँ? संसारमा के गर्न? राज्य गर्न। तर अहिले हामी सङ्कष्टकाल पर्खेर बसिरहेको छैनौँ। अहिले हामी त्यो आवाज सुन्दैछौँ, अन्तिम तुरही जब फुकिन्छ। आँखाको झिमिकमा अचानक हामीलाई थाहै पनि हुने छैन, हामी बदली हुनेछौँ बादलमाथि ख्रिस्टको साथमा। हामीभन्दा पहिला सुतेकाहरू बहुरी उठिसकेका हुनेछन्। अनि ख्रिस्टले भन्नुभयो, म जहाँ छु त्यहीँ तिमीहरू हो भनेर, अर्थात् स्वर्गमा म जहाँ छु त्यहाँ मसँग हो भनेर म तिमीलाई लिन आउनेछु। उहाँ आफै हामीलाई लिन आउनुहुनेछ। अनि अहिले उहाँ बोलाउँदै हुनुहुन्छ, मण्डली निर्माण गर्दै हुनुहुन्छ। हरेक मरेका ढुङ्गाहरूलाई अर्थात् मानिसहरूलाई उहाँले जिउँदा पत्थर बनाउँदै हुनुहुन्छ र आफ्नो संरचनामा थप्दै हुनुहुन्छ। अब त्यो अन्तिम जीवित पत्थर बन्नेको हामीलाई थाहा छैन। सायद आज सुसमाचार सुनिरहेको छ होला। जब उसले विश्वास गर्छ नि परमेश्वरको योजना अनुसार मण्डलीको संरचना बनेर सिद्धिन्छ, पिताले पुत्रलाई भन्नुहुनेछ, जाऊ अब दुलही लिएर आऊ। ख्रिस्ट येशू स्वर्गबाट आउनुहुनेछ बादलको साथमा प्रधान स्वर्गदूतहरू लिएर। अनि उहाँले भन्नुहुनेछ आफ्नो स्वर्गदूतलाई, मिखायल तुरै फुका। अनि उसले तुरै फुक्नेछ। प्रधान स्वर्गदूतको आवाज, तुरैको आवाज। अनि हामी बदली हुनेछौँ अचानक आँखाको झिमिकमा। अनि हामी ख्रिस्टको साथमा हुनेछौँ, आफ्नै आँखाले देख्नेछौँ उहाँलाई। त्यसपछि हाम्रो इनामहरू पाउनेछौँ हामी। प्रभुलाई महिमा होस्, उहाँलाई आदर होस् यो कुराहरूको लागि जुन उहाँले योजना बनाउनु भएको छ। हामीलाई यस्तो पैतृक सम्पत्ति उहाँले सोच्नु भएको छ। हाम्रो हृदय विचलित हुनु पर्दैन प्रियहरू। परमेश्वर हाम्रो पिता हुनुभएको छ, ख्रिस्ट हाम्रो मुक्तिदाता हुनुभएको छ। हामी जीवित रहन्छौँ, हामीसँग मित्र हुनुहुन्छ ख्रिस्ट। हाम्रो मृत्युपछि पनि हाम्रो निम्ति घर छ स्वर्गमा। अनि यी सत्यताहरू येशूले दिँदै हुन्थ्यो चेलाहरूलाई जो विचलित थिए ख्रिस्ट जाँदै हुनुहुन्छ भन्ने कुराहरू। अनि यो सत्यताहरू आज हामीलाई पनि हो। के हामी धन्यवादी छौँ? के हामीले यी सत्यताहरूलाई दाबी गरिरहेका छौँ? हाम्रो हृदय विचलित हुनु पर्दैन। त्यसपछि यी सत्यताहरू मनन गरौँ प्रियहरू। यहाँ अरू सत्यताहरू पनि छ, हामी किन विचलित हुनु पर्दैन? अरू कारणहरू पनि छ है। हामीलाई प्रभुले काम दिनुभएको छ 12 पद अनुसार। हाम्रो प्रार्थनाको जवाफ दिनुहुन्छ उहाँले 13 र 14 पद अनुसार। पवित्र आत्मा हामीलाई दिनुभएको छ 15 देखि 26 पदहरू अनुसार। अनि ख्रिस्टको शान्ति हामीलाई दिनुभएको छ 27 पद अनुसार। प्रभुले तपाईँलाई सहायता गर्नुभएको छ चाहिँ म प्रार्थना गर्नेछु। हामी पहिलो हाम्रो सभालाई, क्लासलाई यहाँ राख्नेछौँ, त्यसपछि हामी अघि बढ्नेछौँ। आउनुहोस् म प्रार्थना गर्छु।